Subscribe to our YouTube channel and press the bell icon to get the latest updates. नमस्कार नेपाल न्यूजमा यहाँहरुलाई हार्दिक स्वागत छ म राजु सिलवाल आज हामी हाम्रो स्टुडियोमा एक जना फरक खालको व्यक्तित्वसँग उपस्थित भएका छौं वहाँ नेपाली भएर पनि अन्तर्राष्ट्रिय रूपमा ख्याति आर्जन गर्नुभएका एक जना प्रसिद्ध मोडल हुनुहुन्छ वहाँले सन् 1998 मा स्विस घडीको मोडलिङबाट मोडलिङ क्षेत्रको आफ्नो प्रवेश सुरु गर्नुभएको थियो यसै क्रममा उहाँले हेलिकप्टरको पनि मोडलिङ गर्नुभयो यसै गरिकन उहाँले विभिन्न पोशाक हिमालमा लाउने पोशाकहरूको पनि मोडलिङ गर्नुभयो र विभिन्न चलचित्र अन्तर्राष्ट्रिय चलचित्रहरूमा पनि अभिनय गर्नुभएको छ पछिल्लो पटक उहाँले नेपाली चलचित्रमा पनि अभिनय गर्नुभएको थियो र छिटै तेन्जिङ शेर्पा सम्बन्धमा सुरु हुन लागेको छायाङ्कन गर्न लागेको सिनेमामा पनि उहाँले आफ्नो भूमिका निभाउँदै हुनुहुन्छ यसका साथै उहाँको अरूको पनि परिचय छ उहाँ नेपालमा प्याराग्लाइडिङ सुरु गर्ने एकजना व्यक्तित्व हुनुहुन्छ उहाँले लामो समय यो प्याराग्लाइडिङको क्षेत्रमा काम गर्नुभयो र त्यसको साथसाथै उहाँले धेरै हिमालको आरोहण गर्नुभएको छ नेपालको मात्र नभई विभिन्न देशका हिमालहरूको पनि सफल आरोहण गर्नुभएको छ त्यस्ता व्यक्तित्व आन तेम्बा शेर्पालाई आज हामीले हाम्रो अतिथिका रूपमा आमन्त्रण गरेका छौँ र उहाँको लामो समयको यो आफ्नो अनुभवबारे उहाँले हामीसँग कुराकानी गर्नुहुनेछ तपाईँलाई नेपाल न्युजको स्टुडियोमा हार्दिक स्वागत छ धन्यवाद सर्वप्रथम म तपाईँसँग आफ्नो जिज्ञासा राख्न चाहन्छु तपाईँ अन्तर्राष्ट्रिय रूपमा व्यस्त हुनुभएको मोडल हुनुहुन्छ तपाईँले सन् 1998 स्विस घडीको मोडलिङ गर्नुभएको थियो त्यतिखेर निकै प्रचार पनि भएको थियो त्यसपछिको तपाईँको मोडलिङ यात्रा कसरी अगाडि बढिरहेको छ अब धेरै लामो समयपछि हाम्रो राजु सरसँग मैले आज यहाँ भेट्नु पाएँ मलाई बडा खुसी लाग्यो र यो नेपाल न्युजबाट चाहिँ तपाईँले फेरि मलाई चाहिँ यहाँ निम्त्याएर आज मेरो दुई शब्द यहाँसँग बालाकुसरी गर्नु पाउँदा मलाई बडा खुसी लागेको छु र यही क्रममा अहिले चाहिँ म आफ्नै वेमा चाहिँ गइरहेको छु यो विभिन्न चाहिँ अब व्यवसायबाट चाहिँ कदम चलेर चाहिँ अहिले यहाँ आउँदा फेरि चाहिँ नौलो नौलो कुरा चाहिँ तपाईँसँग सेयर गर्नु म चाहिरहेको छु र यही बेलामा चाहिँ मैले चाहिँ एउटा नयाँ कुराहरू चाहिँ यो पिपिजी भन्ने चाहिँ उडान गर्ने चाहिँ अन्तर्राष्ट्रिय मुलुकमा सुरु गरेँ तब हामी भेट भएको पछि मेरो नयाँ क्रिएटर कामहरू चाहिँ भनौँ न स्विस गरेको मोडल त मैले भरेर पनि विश्वव्यापी प्रचार प्रसार भइसक्यो र त्यसपछि अरू मोडलिङ के गर्नु त्यसपछि त मोडलिङ त मैले हजारौँ नभनौँ सयौँ अब चिजहरूको चाहिँ अब विज्ञापन गरेँ अब जहाँ भेट्यो खायो लायो हिँड्यो जस्तै के को गर्नुभयो अब मैले चाहिँ यो स्पेसली अघि नै मैले उडान सम्बन्धमा मैले बढी ध्यान दिएँ र त्यसमा चाहिँ पहिले म प्याराग्लाइडिङ थियो त्यसपछि पावर प्याराग्लाइडिङ भने चाहिँ मानिसले चाहिँ आफ्नो घर दैलोबाट उडेर दैलोमै फर्केर आउने र पखेर लगाएर उडाउने काममा चाहिँ मैले ऊ गरेँ त्यो चाहिँ नि पावर प्याराग्लाइडिङ भन्छ सर्टकटमा पिबिजी भन्छन् पिबिजी चाहिँ अब हामीले रसिया र अमेरिका र नेपालमा लगाएर चाहिँ हामीले चाहिँ यो विश्वव्यापी हामीले चाहिँ फेरि यसले परिचालन गऱ्यो अनि त्यो बेलामा हामी तिनजनाले मात्रै चाहिँ यो सुरु गरेको थियो भने अहिले चाहिँ लाखौँ मान्छेले चाहिँ त्यसमा चाहिँ चासो दिएको छ र यसमा पनि मैले एउटा हात लिएँ र अर्को त्यसपछि अब जाँदा जाँदा म आफै चाहिँ अब यो धेरै ठाउँमा घुम्दा फिर्दा यो मुभी खेल्ने मौकाहरू पनि पाएँ र फिल्म खेल्नेमा चाहिँ म कुनै उल्लेखनीय चलचित्रमा अहिले तपाईँ संलग्न हुनुहुन्छ अहिले स्पेसली अब यो लकडाउनको बेला नेपालमा 19 कोभिडपछि चाहिँ मैले एउटा मुभी चाहिँ नेपाल आदिराजभरि 77 जिल्लामा चाहिँ परिचालन गरेँ त्यो मुभीको नाम चाहिँ एउटा यस्तो प्रेम कहानी त्यो चाहिँ अब यो सबै हल बन्द भएको हुनाले चाहिँ हामीले हल खोलोस् भनेर चाहिँ हाम्रो तर्फबाट चाहिँ एउटा यस्तो प्रेम कहानी चलचित्र चाहिँ निर्माण गरेर पनि हामीले अरूको फिल्महरू चाहिँ दुई चार दिन मात्रै चलेर पनि यो सिनेमा हल बन्द भएछ भने हाम्रो एउटा यस्तो प्रेम कहानी फिल्म चाहिँ 77 जिल्लाको चाहिँ सिनेमा हलमा 71 दिन चलाउनु पायो त्यो पनि मैले खुसी लाग्यो त्यो कुरो किनभनेदेखि मैले चलचित्रले पनि अलिकति विकास होस् भनेर त्यसले ध्यान दिएको त्यो पनि लाग्यो अनि अर्को एउटा मुभी चाहिँ
हाम्रो प्रेम गीत थ्री भन्ने चाहिँ मनाङमा पनि हामीले सुट भएको थियो, तर त्यो चाहिँ अहिले हामीले कोभिडले गर्दाखेरि देखाउन पाएको छैन। त्यसमा चाहिँ हाम्रो अरू भाइहरूले चाहिँ अझै पनि यसलाई चाहिँ एडिट गरेर चाहिँ देखाउने कोसिस गरेर विदेशी सिनेमामा पनि खेल्दै हुनुहुन्छ अथवा विदेशीसँग त अब धेरै पहिले मैले मुभी चाहिँ डक्टर टोनी हागेन रिङ अफ बुद्धको मुभी नेपालमा लिएर आएर सुट गरेर जोमसम नेपाल र सोलुखुम्बुमा चाहिँ दृश्य देखाएर त्यो मुभी चाहिँ अहिले चाहिँ युट्युबमा देख्न सक्नुहुन्छ, रिङ अफ द बुद्ध भन्छ। रिङ अफ बुद्धमा चाहिँ अब मैले पनि भूमिका अलिअलि चाहिँ अर्गनाइज गर्ने काम गरेँ र हुँदा हुँदा अब अहिले धेरै मुभीहरूले पनि मलाई फिल्म खेल्ने चाहिँ एउटा आह्वान आएको थियो, त्यो पनि मैले चाहिँ अब विचार गरिरहेको छु। अब अरू त काम त अब सोसियल तेन्जिङ शेर्पाको स्मृतिमा एउटा सिनेमा बन्दैछ, बाराको बाबाले त्यसमा चाहिँ लगानी गर्नुभयो, त्यो सिनेमामा पनि तपाईँको भूमिका छ भन्ने सुनेको थिएँ। अब यो न्युजिल्यान्डबाट एउटा निर्माण हुने एउटा फिल्म आएको थियो, तेन्जिङ भन्ने एउटा मुभी आएको थियो। तेन्जिङ मुभीको लागि चाहिँ यो अब नेपालमा आउने अक्टोबरमा र जुलाईको महिनामा चाहिँ न्युजिल्यान्डमा यो फिल्म चाहिँ छायाङ्कन सुरु गर्ने एउटा कार्यक्रम छ, त्यो कार्यक्रम पनि मलाई निमन्त्रण आएको छ र यो निमन्त्रणमा पनि मैले दुई चारवटा क्लिप अगाडि नै अब यो डिजनी होल स्टुडियोबाट चाहिँ खिचेर पनि पठाइसकेको छु। अब त्यसमा चाहिँ अब मेरो शरीर र मेरो आफ्नै क्षमता मेरो आफ्नै फिजिकली भ्याएको खण्डमा चाहिँ म पनि भाग लिन चाहन्छु, तर म उहाँहरूले सहयोग जहिले पनि गरिरहन्छु। र हाम्रो हजुर बाराकोमाको सिनेमाको बारेमा भन्दिनु, अब अहिलेसम्म मैले बाराकोमासँग भेटभाट भएको छैन, तर इमेलबाट चाहिँ उहाँको चाहिँ अब एसिस्टेन्टबाट चाहिँ मेरो दुई चार पटक चाहिँ मेरो इमेलको चाहिँ आदान प्रदान भइसक्यो र मलाई न्युजिल्यान्ड र अमेरिका आउने चाहिँ त्यो इमेल मार्फत चाहिँ त्यो फिल्म ग्रुपले चाहिँ बोलाएर पनि एक हप्ता भइसक्यो, एक दुई हप्ता भइसक्यो म उहाँहरूसँग चाहिँ यो क्ल्याप पनि उहाँले लिएर गइसकेको छ, तर त्यसमा चाहिँ 9-10 चाहिँ कलाकारको खोजी छ, कलाकारको खोजी अब त्यसमध्येमा चाहिँ अब मलाई एउटा गर्भवती बा अर्को चाहिँ एउटा यो तेन्जिङको बुवाको चाहिँ रोलमा चाहिँ फिट हुन्छ कि भनेर उमेरले चाहिँ खोजिरहेछ, तर तेन्जिङ शेर्पाको खोजी चाहिँ 25-40 वर्षको यङ चाहेको हुनाले यो कलाकारहरूको अहिले पनि खोजी जारी छ, तर मैले पनि यो खोज्ने क्रम साथी गर्ने र म भोलिन्टियर उहाँहरूसँग लागिरहेको छु। अब त्यस मै खेले पनि नखेले पनि मैले चाहिँ यो तेन्जिङ शेर्पा अझै पनि उहाँको भूमिका खेल्ने एउटा युवकलाई चाहिँ हामी अहिले काठमाडौँ मात्रै नभएर विश्वव्यापी तेन्जिङ शेर्पाको रोल खेलेमा कलाकार भनौँ कि अथवा त्यसको एक्टरहरू हामी खोजिने छौँ। तपाईँले जुन यो ग्लाइडिङको सुरुवात गर्नुभयो धेरै वर्ष अगाडि र त्यो सुरुको अवस्था र अहिले कहाँ पुग्यो, यो प्याराग्लाइडिङको अवस्था कहाँ पुग्यो त्यसको बारेमा पनि भनिदिनुहोस् न, तपाईँलाई कस्तो लागिरहेको छ अहिले यसरी प्याराग्लाइडिङ विकास गर्दाखेरि? यो भन्दा 30-35 वर्ष अगाडि हामीले चाहिँ यो सारङकोटले चाहिँ प्याराग्लाइडिङ किटानिक गर्ने नै मै हुँ र मैले स्विजरल्यान्डको चाहिँ अब एफआइएबाट पनि स्वीकृति लिएर नेपालमा पनि एउटा एयर एसोसिएसन अफ नेपालको चाहिँ संस्थापक गएर मैले खडा गरेँ र म त्यो महासचिव हुँ अनि त्यसै मार्फत अहिले पोखराको आकाश भोरी प्याराग्लाइडिङ उड्ने सफल भयो, म त्यसमा खुसी छु र त्यो बेलामा चाहिँ अब पोखरालीहरू अथवा त्यहाँ डाँडा काँडाको मान्छेहरूले चाहिँ अब उहाँले अलिकति मलाई पनि अब अप्ठ्यारो बनाएको थियो, तर अहिले आएर निकै सफल भएको चाहिँ मैले ठहर गर्छु। प्याराग्लाइडिङ पोखरामा चाहिँ 30-35 वर्ष अगाडि सरङकोटमा किनानी गर्ने नै मै नै पऱ्यो र म महासचिव पनि हो एयर एसोसिएसन अफ नेपालको र यो टुरिज्म मन्त्रालयबाट हामीले स्वीकृति लिएर र सिडिओ कार्यालयमा एनजिओ आइएनजिओ दर्ता गरेर हामीले परिचालन गरेको छु र त्यसमा खुसी छु। र अर्को चाहिँ हाम्रो अल्ट्रालाइट एयरक्राफ्ट चाहिँ पोखरामा दुईवटा कम्पनी छ र एभिए क्लबको चाहिँ म त्यहाँको पनि सञ्चालक अथवा त्यहाँको डाइरेक्टर भएर पनि गरेँ र म आफै पनि पाइलट हुँ र अल्ट्रालाइट र प्याराग्लाइडिङको पाइलट मैले स्विजरल्यान्डबाट ऊ गरेँ, त्यसपछि रसिया गयो र अमेरिकामा पनि गएँ, मेरो यो उडान सम्बन्धमा फेरि नयाँ प्रविधिको चाहिँ कामको लागि चाहिँ ध्यान दिनुलाई म धेरै मूल कतिको सुरक्षित हुन्छ यात्रा गर्नको लागि यसको बारेमा जानकारी गराइदिनुहोस् न। अब यो अल्ट्रालाइटमा चाहिँ खास सुरक्षित नै छ, अल्ट्रालाइट एयरक्राफ्ट भनेको चाहिँ पेट्रोल सिधै पनि ग्लाइडिङ गरेर आउन सक्छ र ग्लाइड को चाहिँ समस्या भए पनि पछाडि इन्जिनबाट पनि आवतरण गर्नुसक्छ र यसको उडान पनि हुन्छ, तर अल्ट्रालाइटमा कमिक रूपमा चाहिँ अब एक्सिडेन्ट हुन्छ, तर अब कहिलेकाहीँ मानिस आफै त्रुटि भएर बिरामी भयो यताउति भयो पाइलटको समस्या भयो भने त्यो छुट्टै कुरा हो, तर चाहिँ अल्ट्रालाइटमा अरू एयरक्राफ्टभन्दा 200 times भनौँ न अब डबल चाहिँ गुना चाहिँ सेफ्टी छ, किन पेट्रोल सिधै पनि त्यो ग्लाइडबाट ओर्लिनु सक्छ र इन्जिन बिग्रे पनि ह्याङ ग्लाइडिङ भएर चाहिँ तल आउनु सक्छ र अल्ट्रालाइटमा त एरोप्लेनभन्दा 4 times बढी सेफ छ। यसमा संलग्न हुनुको लागि
कुनै तालिमको व्यवस्था छ पाइलट हुनको लागि, त्यो चलाउनको लागि के छ अहिले, जनशक्ति कसरी परिचालन भइरहेको छ? नेपालमा मैले चाहिँ यो पाइलट सिगोस भनेर नै यो अल्ट्रालाइट एयरग्राफहरू नेपालमा चाहिँ दर्ता गरेर चाहिँ यो सञ्चालनमा ल्याएको हो। तर अहिले हाम्रो कम्पनीबाट उत्पादन भएको दुईजना चाहिँ सक्षम पाइलट नेपालमै निर्माण भएको छ र हाम्रैबाट चाहिँ सुरु गरेको हो। र अब यो विदेशमा किन पाइलट सिक्ने धेरै गाह्रो छ, महँगो छ, पासपोर्टको प्रब्लम, पैसाको प्रब्लम, अनि हरेक कुरा महँगो पर्छ भनेर हामीले यहीँबाट सिकोस् भनेर अझै पनि कोही मान्छे नेपालमा पाइलट सिक्न चाहन्छ भने हाम्रो कम्पनीमा आएर दर्ता गरे पनि हामी त्यो गाइडलाइन देखाउन सक्छौँ र पाइलट पनि हामी यहीँ निर्माण भएर यहीँ जान दिएर हाम्रो अझै एरोनोटिकल सम्बन्धमा चाहिँ हामी ध्यान दिनु लाउँछौँ। र पहिले पनि हामीले एउटा डाँफे एयरलाइन्स भनेर इन्जिनियरिङ एयरलाइन्स इन्जिनियरिङ क्याम्पस पुलचोकबाटको विद्यार्थीहरूले पनि डाँफे एयरलाइन्स एउटा निर्माण भएको छ, त्यो पनि हाम्रो एभिए क्लब नेपाल र अस्ट्रेलियाबाट लिएर आएर यो पखेटाहरू हामीले जोड दिएको नै हो खास। अनि त्यो एयरक्राफ्ट चाहिँ अहिले पोखरामा छ, त्यो डाँफे एयरलाइन्स भन्छ। त्यो डाँफेले चाहिँ नेपालमा पहिलो प्लेन बनाएको यो पुलचोक इन्जिनियरिङ क्याम्पसले डाँफे एयरलाइन्स हो। त्यो डाँफे एयरक्राफ्ट चाहिँ अहिले म्युजियम पोखरामा छ र हाम्रो पाइलट मिल्यो खण्डमा अझै त्यसले उडान गर्छु भनेर चाहिँ हाम्रो पाइलटहरूले चाहिँ त्यसले चासो दिइरहेको छ। र अब पाइलट पनि हामी पाइलट त छँदैछ, अब सकेसम्म हामी नयाँ नयाँ हेलिकप्टर बनाउने पनि हामीले स्विजरल्यान्डमा मान्छे भेटेको छु, उहाँहरू पनि लिएर आएर हामी नेपालमा हेलिकप्टर बनाउने, नेपालमै अल्ट्रालाइट एयरग्राफ यहीँ निर्माण गर्ने, त्यस्तो पनि मैले चाहिँ चासो दिएको छु। अब भएको खण्डमा पछि फेरि म तपाईँहरूले जानकारी गराउँछु। तपाईँले विभिन्न लेखकहरूसँग, अन्तर्राष्ट्रिय लेखकहरूसँग नेपालको बारेमा पुस्तक लेख्नका लागि पनि सहकार्य गर्नुभएको छ, उहाँहरूको सहयोगको रूपमा कार्य पनि गर्नुभएको छ। को को लेखकसँग तपाईँले काम गर्नुभयो र आगामी दिनमा पनि त्यस्तो योजना केही छ, त्यसो गरेर बताइदिनु। धेरै इन्ट्रेस्टिङ छु यो। मैले चाहिँ यो स्विजरल्यान्डको एकजना साथी बर्नहार्ड रुडोल भन्जब भन्नेसँग चाहिँ यो स्विज अल्पिन क्लबको प्रेसिडेन्ट हुनुहुन्छ र उहाँसँग मैले 40 वर्ष चाहिँ मैले बालाकालदेखि नै उहाँसँग बितेँ। मुख्य गरेर चाहिँ मेरो योग्यता शिक्षा र यो हरेक कुरा चाहिँ उहाँबाट सिक्नु पाएँ र उहाँले 40 वर्ष लागेर नेपालमा, अहिले चाहिँ 42 वर्ष भयो, उहाँले चाहिँ 500 वटा किताब छाप्नुभयो र त्यसको गाइड चाहिँ मैले गरेँ। र मैले चाहिँ काठमाडौँबाट पैदलमा हिँडेर मानसरोवर गएर पैदलबाट काठमाडौँबाट मानसरोवर माउन्ट कैलाशबाट फर्केर आएर म नै हुँ र अहिले पनि म फेरि बिचबिचमा गइरहेको छु तर गाडीमा गएर, तर पहिले म हिँडेर गएँ, काठमाडौँबाट हिँडेर माउन्ट कैलाश गएर यहाँ फर्केको। तर उहाँ पनि मसँग पछि कैलाश मैले पुऱ्याइदिएँ र उहाँले धेरै किताबहरू छाप्नुभयो। उहाँको किताबको नाम चाहिँ ग्रेट द ग्रेट हिमालयन भन्ने एउटा किताब पब्लिस गरेँ र अर्को चाहिँ नेपाल सिरिट फोर सिरिट, नेपाल ट्रेकिङ गाइड बुक, ट्रेकिङ एडभेन्चर इन नेपाल, त्यसको सबै गाइड मैले गरेँ। र ब्यानर रुडोल बन्जाबले चाहिँ धेरै किताबहरू पब्लिस गरेपछि यो जर्मन भाषा र फ्रान्स र स्विस भाषामा पब्लिस भयो। र त्यसको अलावा हामीले डक्टर टोनी हागेन भन्ने नेपालले चाहिँ अब विश्वमा चिनाउने, नेपाल कहाँ हो भने के भने भूगर्भी डक्टर टोनी हागेलले चाहिँ नेपाल चाहिँ चिनाएको र उहाँसँग पनि मैले गाइड गरेँ र उहाँको नयाँ किताब पब्लिस गर्नुमा पनि मेरो हात थियो। र त्यो चाहिँ अब उहाँको उमेर चाहिँ अब हामीभन्दा धेरै बाजेको पाला पऱ्यो, भए पनि यङ जेनेरेसनमा मैले गाइड गरेर नेपालले चाहिँ कुना कप्चा हिमाल भूभाग हरेक कुरा चाहिँ यो मठ मन्दिरहरू चाहिँ उहाँको किताबमा समेटेर डक्टर टोनी हागेनको किताब नेपालले परिचालन गरेर अनि त्यही मार्फत सर अरमन हेलरले पनि जियोग्राफिकली जियोलोजिस्टली यो भूगोलमा चाहिँ नेपाल कहाँ पर्छ भनेर चाहिँ सगरमाथा चढ्ने नेपाल सर एडमिन हेरले नेपाल हुँदै सगरमाथा चढेको हो र त्योभन्दा अगाडि चाहिँ नेपाल कहाँ थियो भने चाहिँ म्यापमा थाहा नपाएको भनेर यो सगरमाथा चढ्ने चाहिँ तिब्बतबाट चढेको, तेन्जिङ शेर्पाले पनि नेपालमा पहिलोचोटि नभएर त्योभन्दा पनि अगाडि तिब्बतबाटै सगरमाथा चढेको हो र उहाँ तिब्बतबाटै धेरैचोटि गएको भन्नाले अनि उहाँले चाहिँ नेपालबाट खोजी गरेर अनि नेपालबाट नै सगरमाथा पहिलो चढ्ने मानव तेन्जिङ शेर्पा र सरविन हिलरीले चाहिँ सगरमाथा चढ्नु सफल भयो। तर त्यो सूचना चाहिँ डक्टर टोनी हागेलले दियो र डक्टर टोनी हागेलले द ब्रिज ओल्ड ब्रिज भन्ने एउटा किताब पब्लिस भयो नेपालको अनि अर्को हिमालय भन्ने भयो अनि टोनी हागेन नेपाल भन्यो अनि त्यसमा पनि मैले चाहिँ गाइड गर्नु पाएँ र मेरो पनि नामहरू त्यो किताबमा समावेश छ र त्यो नै मेरो लागि गर्व लाग्छ र अझै भावी युवाहरूले पनि हाम्रो किताबहरू पढोस् भन्छु र म अझै पनि किताब लेख्ने सूचना जारी गर्ने मलाई बडा इन्ट्रेस्ट छु। अहिले पनि मेरो आफ्नै सम्बन्ध र सूचनाहरू मैले किताब लेख्ने अहिले बिचमा नेपाली र इङ्ग्लिसमा पनि मैले अहिले बिचमा चाहिँ लकडाउनमा फेरि 100-200 पाना चाहिँ खडा भइसक्यो, अब फेरि त्यसलाई फेरि म रिपिट गरेर फेरि लेख्ने होलामा छु। तपाईँले
विभिन्न हिमाल चढ्नुभयो, विभिन्न देशका हिमालहरू पनि आरोहण गर्नुभयो र विगतमा तपाईँहरूले हिमाल चढ्दाखेरिको अवस्था र आजको अवस्थामा के भिन्नता पाउनुहुन्छ? हिमाल चढ्ने चाहिँ अब यहाँ धेरै अहिलेको मान्छेले हिमाल चढेको चाहिँ एकल व्यक्तिले म सगरमाथा चढ्यो, म धौलागिरी कञ्चनजङ्घा हिमाल चढ्यो हिमालको कुरा गर्छन्, तर हामीले हिमाल चढाएको होइन कि हामीले अरूले चढाइदिएको हो, मैले चाहिँ अरूले हिमाल चढाइदियो। अब यो हिमाल चढेर अब कसैको चाहिँ नि अब विज्ञापन लिएर स्पोन्सर लिएर हामी चढेर त्यो नाम लिएर आएको होइन, मेरो हाम्रो काम भनेको हामीसँग 100 मान्छे लगेर गएको, तिनीहरूले पुरा आफ्नो घरबाट लिएर आएर युरोपबाट लिएर आएर त्यो हिमालको चुलीमा चढाएर फर्काएर पठाएको चाहिँ र उहाँलाई सुरक्षितसँग चाहिँ 14 अञ्चल पर्छदै जिल्ला नभएर पाकिस्तान इन्डिया मैले इन्डियाको नुनकुन हिमाल चाहिँ यो काश्मीर राज्यमा पर्छ इन्डियाको त्यहाँ पनि नुनकुन हिमालमा पनि हिमाल चढाएर पठाइदियो। त्यस्तै अब लद्दाख काश्मीरमा चाहिँ खाङ्गेचे भन्ने हिमाल छ त्यहाँ पनि मैले विदेशीहरू हिमाल टुप्पोमा चढाएर पनि फर्काइदियो। त्यसै गरेर हाम्रो अहिलेको धेरै जस्तो फरक के छ भने अहिलेको मान्छेले चाहिँ आफू मात्रै होटबाजी गरेर हिमाल चढाएर झन्डा गाड्यो अनि त्यसपछि गएर कम्पनीको विज्ञापन टाँसेर जाने गरेको छ, त्यो चाहिँ धेरै फरक भयो। हाम्रो काम चाहिँ सकुशल विदेशीहरूले चाहिँ इमान्दारी साथ उहाँहरूले चाहिँ हिमालको टापुमा पुऱ्याएर चुचुरोमा पुऱ्याएर उहाँको गन्तव्य उहाँको घरसम्म पुऱ्याइदिनु हाम्रो त्यत्रो चाहिँ विश्वास विदेशीसँग दिलाएर नै अहिले विदेशीहरू नेपाल आएको हो र अझै पनि हामीले हिमाल चढेको भन्दा पनि हामीले अरूले चढाइदिएको हामीले सबै खानापिना लाउने सबै व्यवस्थित गरिदिएर उहाँहरूले माथि चढेर पठाएको हो, तर हाम्रो नाम पछि पर्छ त्यसमा हामी केही छैन, त्यो हाम्रो व्यवसाय हो र हामी हिमाल चढाउने व्यक्ति हो, हामी चढ्ने पनि होइन, हामी चढ्यो हामीले त अब मैले 30-40 हिमालको व्यवसाय काम गरेँ त्यसलाई अर्गनाइजर भन्छ, मैले चाहिँ हिमाल चढ्ने अर्गनाइज गरेँ। सगरमाथामा चाहिँ मैले 2-3 पटक गएँ, अब म गएको हिमाल सबै सफल गरेर मैले चढाएर उहाँहरूले फिर्ता पठाइदियो र धौलागिरी हिमाल चढेँ मैले पनि र धौलागिरी हिमाल चढ्दाखेरि एउटा मैले त्यो देशको नाम यहाँहरूले सबैले सायद जानकारी नहोला, एउटा लिक्टेन स्ट्यान्ड भन्ने एउटा देश छ त्यहाँको चाहिँ राजकुमारले मैले धौलागिरी हिमाल पनि चढाएर उहाँले सकुशल फर्दा फिर्ता उहाँको देशमा पठाइदिएको, उहाँको त्यो राजधानीको नाम चाहिँ फदुज भन्दो रहेछ, म फदुज गएर आएँ अनि त्यहाँको राजाले पनि हामीले त्यो छोरालाई हिमाल चढाइदिएको गुणले चाहिँ हामीले धेरै त्यहाँ स्वागत गऱ्यौँ र त्यहाँ फदुजको किङ्सले पनि हामीलाई वेलकम गऱ्यो, त्यो चाहिँ स्विजरल्यान्ड र अस्ट्रियाको बिचमा रहेछ, सानो देश रहेछ अनि देशको नाम चाहिँ लिक्टेनस्टाइन भन्दो रहेछ। त्यस्तै अब धेरै अब इटालीको मान्छेहरू हामीले यहाँ नेपालमा एभरेस्ट चढा त्यो कथाहरू छ अनि म पनि बालकाल 12-13 वर्षदेखि नै विदेशीको बरिया बाहिर नै हिमाल चढ्नु काम सुरु गरेन अनि अहिले घुम्दा घुम्दा मैले पृथ्वी उल्टोसुल्टो धुरै घुमिसकेँ र म आफै पखेटा लाएर उड्नेसम्म भइसकेपछि अब यो मेरो ज्ञानहरू पनि अब पत्र पत्रिका रेडियो टेलिभिजन यहाँहरूले पनि त्यसै गरेर चाहिँ फेरि एउटै ठाउँबाट चाहिँ सूचना गर्नु चाहिँ मैले कोसिस गरेको छु र यहाँले मलाई यो मेरो विचारधाराहरू यहाँ प्रकाशित गर्नु दिनु बारम्बार आइरहनु भएको म धेरै धेरै खुसी छु। अन्तमा तपाईँले आफ्नो यो व्यवसायिक काम बाहेक अन्य कामहरू सामाजिक सेवा त्यस्तो केहीमा सघाउनुहुन्छ त्यसको बारेमा केही बताइदिनुहोस् न? अब अहिले सामाजिक काम चाहिँ म म्याक्सिममै लाएर छु, म कृषि पर्यटनको चाहिँ एउटा संस्थापक जस्तै हो अथवा यस खोजीमा छु र कृषि पर्यटनलाई चाहिँ अब के गरौँ भने यो होमस्टे भन्ने जस्तो यो बाँझुराको खेदाहरूले चाहिँ अब हामीले किसानलाई चाहिँ अब रद दिने हिसाबले चाहिँ अब भिलेज टुरिज्म साथसाथै एग्रो टुरिज्मलाई हामीले परिचालन गरेको छु र यो मेरो 14 अञ्चल 75 जिल्ला मेरो जग्गा हो, यो कसैको जग्गा भने मेरो भन्ने जग्गा छैन, यो हाम्रो जग्गा हो, यो हाम्रो खाली जग्गालाई चाहिँ कृषि पर्यटनलाई चाहिँ राम्रो होस् भनेर मैले चाहिँ लिड गरिरहेको छु र त्यसमा धेरै साथीहरूको चाहिँ अब जग्गाहरू खाली रहेछ अनि त्यसमा चाहिँ विदेश पलायन भएको बेरोजगार भएको मान्छेहरूले पनि कृषिमा चाहिँ बस भने कृषि पर्यटनमा यो चाहिँ मैले एउटा सेवामूलक काम गरेको छु भनेदेखि अब स्वास्थ्य सम्बन्धमा चाहिँ अब धेरै गाउँघरको चाहिँ हस्पिटलहरू जस्तै दिल्लीखेल हस्पिटल जस्तो अब मैले नेपालको जस्तो यिनी उहाँहरूले चाहिँ हामीले चाहिँ डोनर खोजिदिने पनि मैले बेला बेलामा कोसिस गरेको छु, हाम्रो मुलुक तेस्रो कन्ट्री भएको हुनाले चाहिँ अब मैले थर्ड वर्ल्ड कन्ट्री भएको हुनाले चाहिँ अब युरोप अमेरिकाबाट पनि कहिलेकाहीँ दादरी संस्थाहरू लिएर आएर सपोर्ट गर्ने धार्मिक कुरामा सहयोग गर्ने र आफै पनि अब यसैमा इन्भल्भ भएर चाहिँ टाइम पास गरिरहेको छु र संसारमा सबैभन्दा ठुलो भनेको आफै रहेछ मैले बुझिसकेँ, यहाँ कोही मान्छे ठुलो देखिनँ कोही सानो देखिनँ, संसारमा मोस्ट इम्पोर्टेन्ट मान्छे आफै रहेछ र आफै सक्षम भइसक्यो र आफै स्वास्थ्य छ भने अनि यसरी चाहिँ आफ्नो कदम अगाडि चलाउने मौका पाउँदो रहेछ भने मैले महसुस गरेको छु। हाम्रो स्टुडियोमा आएर तपाईँले आफ्नो लामो अनुभव पर्यटन क्षेत्रमा
तपाईँले बिताउनु भएको अनुभव, त्यसका साथसाथै मोडलिङका साथसाथै चलचित्र कलाकारका रूपमा पुस्तक लेखकको सहयोगको रूपमा निभाउनुभएका भूमिकाका लागि तपाईँलाई हाम्रो तर्फबाट अझ सफलता प्राप्त होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै धन्यवाद। अब यो मेरो चाहिँ कुराहरूले चाहिँ यहाँले धेरै चाहिँ अब अचम्म लागेर आउनुभयो, तर मानिस अब यहाँ कोही छैन, हजुर अब हजुरको तुलनामा हजुर नै धेरै इम्पोर्टेन्ट हुन्छ, किनभने हजुरको यो स्वास्थ्य र हजुरको यो चाहिँ फिजिकल नभएको आज मलाई यो बेर्ने मौका पाउँदैन थियो होला। र संसारमा सबैभन्दा ठुलो मान्छे भनेको चाहिँ आफै रहेछ, हजुर आफै रहेछ, र त्यस कारणले आफै ख्याल गर्नु संसारभरिमा, र स्वास्थ्य नै मेरो धन, पृथ्वी मेरो घर भनेर मैले यो नारी लिएको छु, र कृषि मेरो चाहना, कृषक मेरो साथी भन्दै मेरो अब यहाँहरूसँग फेरि नयाँ नयाँ कुराहरू, नयाँ नयाँ प्रोजेक्ट शब्दहरू लिएर फेरि मको पाउने आशा राख्दै म यहाँलाई चाहिँ फेरि बिदा लिन चाहन्छु। धन्यवाद। म आङ तेम्बा शेर्पा टसिदेली। यसका साथसाथै आजको कार्यक्रम यहीँ समाप्त गर्ने अनुमति चाहन्छु। अर्को दिन फेरि हामी अर्को अतिथि लिएर उपस्थित हुँदैछौँ। त्यतिन्जेल हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।